दर्शकबिन नमस्कार, स्वागत छ माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी दुईजना गायकहरूसँग, गायक र गायिकासँग विशेष संवाद गर्नेछौँ। दशैं तिहारको रमझम पनि थपिँदैछ र यो बीचमा धेरै कलाकारहरूले सङ्गीतको लागि मेहनत पनि गरिराख्नु भएको छ। यसपटकको दशैं तिहारलाई अझ भव्य र सभ्य बनाउनको लागि युवा कलाकारहरूले कसरी मेहनत गरिराख्नु भएको छ, आज हामी यो संवाद गर्नेछौँ। त्यसैगरी यो क्षेत्रमा उहाँहरूको योगदान, सङ्घर्ष के छ, यो बारेमा हामी विशेष संवाद गर्नेछौँ। यो क्षेत्रमा निरन्तर रूपमा केही गर्छु भनेर लागि परिराख्नुभएका दुई युवा गायक र गायिकासँग आज हामी विशेष संवाद गर्नेछौँ। पक्कै पनि उहाँहरूको योगदान साङ्गीतिक क्षेत्रमा महत्त्वपूर्ण देखिएको छ। उहाँहरूको गायकी, उहाँहरूको मिहिनेत भोलिको दिनमा यो क्षेत्रको लागि फलिफाप हुने देखिन्छ र यही कारणले पनि आज हामीले उहाँहरूलाई माउन्टेन संवादमा जोड्न खोजेका छौँ। आजका दुवै युवा सफलताको शिखरतिर लम्किरहनु भएको छ। उहाँहरूको योगदान स्वरूप आजको यो संवाद विशेष संवाद रहनेछ। आजका अतिथि हुनुहुन्छ गायक तथा सङ्गीतकार कुमार अभी र गायिका प्रतिमा केसी। अब म दुवैजनालाई माउन्टेन संवादमा स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ। नमस्कार, धन्यवाद। अब सर्वप्रथम त दशैं तिहार आउँदैछ, दुवैजनालाई माउन्टेन टेलिभिजन परिवार शुभकामना दिन चाहन्छ। धेरै धेरै धन्यवाद। अनि आजलाई पनि अब सुरुमा अभिजीले नै सोध्न चाहे, हुन्छ, यसपालिको दशैं तिहारको लागि युवाहरूको जोस जाँगरको साथ तपाईँहरूको कसरी लागि परिराख्नु भएको छ सङ्गीतको लागि? अब सर्वप्रथम त सम्पूर्ण नेपालीलाई आउँदै गरेको दसैँ र तिहारको धेरै धेरै शुभकामना। सोचे जस्तो होस्। अनि अब दसैँ अगाडि चाहिँ एउटा प्रोजेक्ट छिटै ल्याउने तयारीमा छु म। पहिलोपटक काँठे दोहोरी भाका पनि गाउने कोसिस गरेँ। हुन त म आधुनिक गाउने मान्छे, अनि पहिलोपटक दोहोरी पनि गाउने प्रयास गरेको छु। बहिनी रचना रिमालसँगै मेरो पनि आवाज छ। अब छिट्टै दसैँ अगाडि रिलिज गर्ने तयारीमा छु। अब प्रतिनिधिलाई सोध्न चाहे, हजुर, अब दसैँ नजिकैको छ, तिहार पनि आउँदैछ। हजुर, सर्वप्रथम सबैजनालाई मेरो पनि दसैँको शुभकामना, अनि त्यस्तै तिहारको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र माउन्टेन टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णलाई पनि मेरो शुभकामना छ। मेरो पनि अब गीतहरू चाहिँ आउँदै नै छ भनौँ, होइन। हिजो रेकर्डिङ भइरहेका छन्, केही चाहिँ आउँदैछन् र एउटा चाहिँ प्रताप दास दाइको र मेरो चाहिँ रिलिज हुँदैछ, लजाएर लुकी लुकी। त्यो आउँदैछ अब छिट्टै नै, दसैँभन्दा अगाडि नै, लगभग यही 12 गते आउँदैछ। त्यो पर्खाइमा आम दर्शक हुनेछन्। एकदमै यो खुसियालीको खबर पनि हो। अब यो प्रोग्राममा हामी सधैँ सुरुवातमै गीत गाउन अनुरोध गर्छौँ। म अब अभिजीबाटै एउटा मिठो गीतबाट यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु, त्यसपछि म प्रतिमाजीलाई पनि भन्छु। अभिजीबाट हुन्छ। मेरो पहिलो गीत थियो अलि फरक छ, जुन चाहिँ सिङ्गिङ स्टार रियालिटी सोको फिनालेपछि मैले पहिलोपटक ल्याएको थिएँ। अनि त्यस पश्चात बिचमा केही ग्याप भयो र पछिल्लो समयमा फोटो फिल्ममा जुन शिशिर भण्डारी दाजुको शब्द सङ्गीतमा रहेको गीत, निकै चर्चा कमाएको गीत, त्यसमा काम गर्ने मौका पाएँ। फोटो फिल्ममा 1, फोटो फिल्ममा 2 दुवैमा जोडिएको थिएँ म। फोटो फिल्ममा 1मा मेल भर्सनमा जुन प्रताप भाइले गाउनुभयो, त्यसमा मैले केही आलापको काम गरेको थिएँ, जानी नजानी। हुन त म शास्त्रीय सङ्गीतको विद्यार्थी मात्रै हुँ, पोक्त व्यक्ति त होइन। म त्यो छोटो त्यो आलाप सुनाउँछु, प्रतिमाजीले गीतलाई जोडिदिनु हुनेछ है त। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, माया फिल्ममा चर्केको होइन सरी फोटो
प्रेममा। पक्कै पनि दुवैको गायकी निकै नै सुन्दर छ। तपाईँहरूको भविष्य उज्जवल देखिन्छ हेर्दाखेरि र यो गीतको लागि पनि दुवैजनालाई धन्यवाद। अब मैले तपाईँबाट सोध्नु चाहेँ, हजुर यो गीतले प्रेमकै बारेमा बोल्यो क्या, हजुर म प्रेमकै बारेमा सोध्छु थोरै कुराहरू। तपाईँहरू पक्कै पनि सङ्गीतप्रति त प्रेम गजबको छ, त्यो गायकीबाट पनि देखिन्छ। हजुर रियल जीवनमा प्रेम गर्नु भएको छैन। मैले अब यो गीतले बोल्यो भने मैले सोध्नु चाहेको प्रतिमाजीलाई। अहिलेसम्म चाहिँ छैन होइन। अब प्रस्ताव त आइरहन्छ नै होइन, तर एक्सेप्ट गरेको छैन। किन भन्दा अब मलाई अहिले चाहिँ म्युजिकले मलाई सबैभन्दा ठुलो म्युजिक नै छ होइन। त्यो बाहेक अरू केही पनि सोचेको छैन। अब स्टडी भइहाल्यो अनि मेरो एकदम बच्चादेखि नै एकदम गाउने रहर अनि एकदम सपना नै थियो, ड्रिम नै थियो कि। अनि त्यसैको लागि नै हिजो हिँडिरहेको छु भनौँ न। अहिले सङ्गीतलाई बढी प्रेम दिनुभएको छ। हजुर अब अभिजीलाई सोध्नु चाहेँ मैले। मेरो पनि त्यही हो, म्युजिक प्रति चाहिँ एकदमै प्रेम, सद्भाव, सम्मान। अनि अब अर्को प्रेमको कुरा त दर्शक श्रोताहरूलाई प्रेम गर्नु पर्यो, दर्शक श्रोताहरूको रूपमा। अनि अब बिहे भइसकेका छ, खासै त्यस्तो प्रस्तावहरू खासै आउँदैन। तपाईँ म्यारिड भइसक्नु त्यसो सोध्नु परेन परेन त्यो खासै। त्यो बिहे भइसकेका छ, म्यारिड भन्ने थाहा हुने बित्तिकै त्यस्तो प्रस्तावै आउँदैन। बिहे पनि प्रेमबाटै थियो कि? बिहे प्रेमबाटै त्यति बेला चाहिँ। त्यसै कहाँ केटोले प्रेम सङ्गीतहरू ल्याउँछ होइन त? त्यही त त्यही। अब दुवैजनाको म सङ्घर्षको बारेमा सोध्छु। हजुर यो ठ्याक्कै सङ्गीतप्रति प्रतिमाजीलाई सोध्नु चाहेँ, हजुर कहिलेदेखि म गीतमा जोडिनुपर्छ, यो क्षेत्रमा लाग्नुपर्छ भनेर तपाईँलाई महसुस भयो कि त्यस्तो छ? यस्तो छ, अब म पहिलादेखि नै मेरो घरमा मम्मीहरू पनि गाउनुहुन्थ्यो होइन। अनि मम्मी अब भनौँ न बाबा डान्स गर्ने, मम्मी गाउने होइन। अनि मम्मी पनि एकदम राम्रो स्वर क्या। अनि अब त्यो भनौँ न वंशानुगत गुण नै मलाई सर्यो क्या। अनि मम्मीहरू त्यस्तो अब प्रोफेसनल भनेर हिँड्नु भएको त छैन होइन। अब मलाई चाहिँ एकदमै अनि जब म 7 क्लास 8 क्लासमा पढ्थेँ त्यतिखेर अनि ट्र्याकहरू त्यो अब ट्र्याकहरू खोज्ने अनि गाउने। अनि म गाउँदाखेरि चाहिँ चिहालमा आएर हेर्न आउनुहुन्थ्यो कि साथीहरू। अनि एकदम भोकल मन पराउने अनि के गर्नुपर्छ साथी भन्ने। अनि धेरैजना त्यो 1 बजेको टाइमलाई चाहिँ जुन अब हामीलाई खाजा खाने टाइम हुन्थ्यो नि त, त्यतिखेर पनि म गीत गाएर बस्थेँ क्या क्लासमा। अनि एकदम रहर लाग्ने। अनि गर्दा गर्दै पछाडि अनि त्यो मोबाइल हुन्थ्यो त्यतिखेर, सानो फोन हुन्थ्यो 7-8 क्लासमा पढ्दाखेरि सानो फोन हुने। अनि त्यो फोन चाहिँ त्यही फोनमा गीतहरू हुने ट्र्याकहरू। अनि हाम्रो आदरणीय दाइ स्वरूप राजाचार्य दाइको गीतहरू क्या। अनि त्यो ट्र्याकहरू खोज्ने गीत त्यतिखेर मैले फर्स्टमै गएको थिएँ त्यो एउटा प्रोग्राममा, साथीसँग बाजिरहेको थिएँ क्या त्यतिखेर। अनि सक्दैनस् तैँले भनेको थियो नि त साथीलाई। मैले सक्छु नि तेरो अगाडि म गएर देखाउँछु भने मैले ट्र्याकमा गाएँ। त्यत्रो धेरै दर्शक हुनुहुन्थ्यो होइन। त्यत्रो अब त्यतिखेर सानै उमेरमा पनि त्यत्रो भनौँ न एउटा प्रोग्राममा गएर गर्न सक्नु भने आफूलाई ठुलै लाग्थ्यो क्या। पछि चाहिँ साथीसँग बाजिरहेको थिएँ, मैले जितेँ। अनि त्यो जित्नु थियो नि त मलाई। अनि गर्दा गर्दै अनि दाइको गीत गाएको थिएँ मैले, स्वरूपराज दाइको जिन्दगीको सवाल हुन्छ चोखो मायाभित्र हाम्रो भन्ने। अनि गर्दा गर्दै पछाडि चाहिँ एकदमै। अनि त्यो दिन मलाई अहिले पनि याद छ क्या। अनि एकदम त्यतिखेर ओहो कस्तो राम्रो भनेर राम्रो गायो तिमीले अनि भनेर रेस्पोन्स दिनुहुन्थ्यो कि मलाई। राम्रो दिन भयो। अनि गर्दा गर्दै अनि पछाडि झन् अब 9-10 क्लास पुग्न थालेँ। अनि त्यसरी चाहिँ अर्को अलि ठुलो फोन हुन्थ्यो। अनि फोनमा चाहिँ यहाँबाट 1 घन्टाको बाटो हिँड्नु पर्थ्यो हामी स्कुल। अनि स्कुल जाँदा नि गीत सुनेर जाने, आउने बेला नि गीत सुन्ने। अनि बाँकी समयलाई पढाइमै फोकस हुन्थ्यो। त्यही नै हो। म अब अभिजित्र जान चाहेँ। हजुर तपाईँको पनि सङ्घर्ष निकै नै रमाइलो छ, लामो यात्रा छ, अझै पनि सङ्घर्षरत हुनुहुन्छ। एकदमै। यो घटनाक्रमलाई जोडौँ, तपाईँको सङ्गीतसँग प्रेम कसरी अगाडि बढ्यो ठ्याक्कै भन्दाखेरि? अब सङ्गीतसँग प्रेम कसरी हो भन्दाखेरि म सानैदेखि सुन्न चाहिँ अति रुचाउँथेँ बच्चैदेखि। म नेसनल प्लेयर पनि हो मार्सल आर्टको। त्यति बेला चाहिँ म सोडा ब्ल्याक बेल्ट होल्डर हुँ। अनि गेम खेल्थेँ। अब स्कुल लाइफमा अब गाउने प्रोग्राम होस्, अब वाद विवाद होस् होइन, अनेक अतिरिक्त क्रियाकलाप भनिन्थ्यो पहिला पहिला। अनि त्यसमा चाहिँ एकदम रुचि राख्थेँ म। अनि घरमा त्यो 12 बजे पछाडि क्लासिकल त्यो म्युजिक छोटो केही समयको आउँथ्यो त्यति बेला। म सुन्थेँ, ड्याडी मम चाहिँ के यो हाउ सुनेर बस्छ भनेर झल्को मान्नुहुन्थ्यो। मलाई चाहिँ त्यसमा एकदमै लगाव, शास्त्रीय सङ्गीतमा चाहिँ अति नै मोह। तपाईँको त्यो पाठशाला थियो? एकदम मेरो लागि त पाठशाला थियो। ड्याडीले त्यो मैले त्यो सुनिरहेको भने रेडियो फुटाइदिनु भएको पनि त्यो दिनहरू थियो कि। अनि त्यति बेला गेम खेल्थेँ। अब रिङमा गेम खेलेर म नाकसाक भत्काएर आउँथेँ होइन। तर पनि मैले फेरि उता ड्यासमा गएर गीत गाउनै पर्थ्यो। अब मलाई साथीहरूले सुन्नुहुन्थ्यो, त खेलाडीहरू पनि राम्रो गाउँछस् भन्थे साथीहरूले जस्तो स्कुल लाइफमा।
अनि मेरो टिचर हुनुहुन्थ्यो, म नाम पनि लिन चाहन्छु, निरबहादुर थापा भन्ने सर हुनुहुन्थ्यो। उहाँले साइन्स र म्याथ पढाउनुहुन्थ्यो। मैले लाइफमा 1 महिना कोचिङ क्लास पढेँ। त्यो 1 महिना पनि म गएर पढिनँ। सरले हेडफोन दिनुहुन्थ्यो, म गीत सुनेर बस्थेँ। हाम्रो उदय सोताङ दाजुको, त्यसो अरुण थापाको होइन, नारायण गोपालको गीतहरू सुनेर क्लास बिताउँथ्यौँ। अनि त्यस्तो प्रेम थियो। अनि एसएलसी सकिसकेपछि काठमाडौँ आएँ। काठमाडौँ आएर आदरणीय मेरो लागि त्यो एउटा सङ्गीतको बाटो देखाउने पिताजी श्री तिलक सिंह पेला श्रीकृष्ण गुरुकुल सङ्गीत पाठशालामा सङ्गीत सिकाउनु भन्ने मोह भयो। गएर उहाँसँग पनि हाम्रो यही प्रोग्राममा चाहिँ संवाद भइसक्यो। एकदम मैले अघि जानकारी पाएँ, अत्यन्तै खुसी भयो, म एकदम खुसी लाग्यो। अनि उहाँसँग सङ्गीत सिक्दै गर्दा मात्रै 2 वर्ष मैले उहाँसँग चाहिँ त्यो सङ्गीतको ज्ञान लिने मौका पाएँ। त्यस लगत्तै फेरि 2010 मा द सिङ्गिङ स्टार रियालिटी सो भयो। त्यसमा पार्टिसिपेट भएर म फाइनलसम्म पुगेँ। फर्स्ट रनर अफ, सेकेन्ड पनि भएँ म त्यति बेला। अब गीतप्रतिको मोह, मैले सर्टकटमा मेरो त्यो साङ्गीतिक यात्रा बताएँ मैले। अब गीतप्रतिको मोह कतिको छ हजुरले आफैले बुझ्नुभयो होला, दर्शक श्रोताहरूले पनि बुझ्नु। तपाईँको मिहिनेतले पनि देखाइरहेछ, त्यो मैले भन्नु पर्दैन। अब म फेरि प्रतिमाजीतिर आउनु चाहेँ। हजुर। उहाँले भनिसक्नु भएको छ, कुमारजीले, कि बुवाले मैले सुनिरहेको रेडियो समेत फोडिदिएपछि पनि मलाई त्यो प्रेम घटेन। तपाईँको जीवन पनि त्यस्तो घटनाहरू छ? त्यस्तो घटना त छैन। तपाईँले हौसला मात्रै पाउनुभयो आउँदाखेरि बाटो? जस अब यस्तो सुरुमा चाहिँ त्यो मोबाइलहरू चाहिँ धेरै नै सुन्ने कि अब मोबाइलमा गीत त अब त्यतिखेर रेडियो नै सुन्न त सुन्ने, तर हाम्रो त किन भन्दा अब फ्यामिली नै त्यो अब गीत सङ्गीतमा चाहिँ त्यस्तो अब म जस्तो लागि त पर्नु भएन होइन, तर सुन्न चाहिँ अब सुन्ने, नाच्ने, मम्मी ठुलमम्मी त्यसमा चाहिँ सबैजना आबद्ध हुनुहुन्थ्यो। अनि अब त्यसरी गर्दा चाहिँ जब म अनि त्यस पछाडि चाहिँ त्यहाँ ऊ भयो, अनि एसएलसी दिए पछाडि चाहिँ मैले अब सङ्गीत सिक्नुपर्छ भनेर आफैले नै अब अलिकति प्लान बनाएँ। अनि गर्दा गर्दै फेरि +2 सकाएँ होइन, यत्तिकै 11-12 यत्तिकै नै भयो। अनि +2 सकाए पछाडि काठमाडौँ आएँ र काठमाडौँ आइसके पछाडि अनि सङ्गीत सिक्छु भनेर म चण्डी गुरुकोमा चाहिँ मलाई त्यति थाहा पनि थिएन। अनि त्यतिखेर हाम्रो बागलुङकै दाइ हुनुहुन्छ, अनि उहाँलाई सम्झिन पनि चाहेँ, बिबी अनुरागी दादा। अनि उहाँले चाहिँ मलाई चिन्नुभएको बागलुङको आफ्नो ठाउँको भनेर, अनि यस्तो यस्तो ठाउँमा छ भनेर मलाई देखाइदिनु भयो। अनि त्यहाँ गएँ, अनि त्यहाँ केही समय सिकेँ चण्डी गुरुकोमा। अनि फेरि बिचमा घरमा गएपछि ग्याप भयो। अनि ग्याप भए पछाडि फेरि मनोज राज आदरणीय गुरुलाई म एकदम धेरै हृदयदेखि सम्झिन चाहन्छु, दुईजनालाई नै। अनि आदरणीय गुरु मनोज राज शिवकोटीसँग पनि केही समय सिकेँ। अहिले युएस हुनुहुन्छ गुरु। अनि त्यस पछाडि त्यस्तै गरेर फेरि गुरु युएस जानुभयो। फेरि लास्टमा अनि सङ्गीतकार हाम्रो आदरणीय दादा सिएल शर्मा दादा अहिले कन्टिन्यू गरिरहेको छु दादासँग। र यहाँसम्म ल्याइदिनको लागि चाहिँ जे भने अब फ्यामिलीबाट सपोर्ट पनि थियो मलाई। दादाहरू मेरो बाहिर हुनुहुन्छ, अनि दादाहरूले पनि सपोर्ट गरिदिनु भयो। र पैसा मात्र भएर पनि हुँदैन नि त होइन, यहाँसम्म आउनको लागि मेहनत पनि उत्तिकै चाहिन्छ र यसमा साथ सपोर्ट पनि एकदमै हुन्छ। मलाई एकदम धेरै सपोर्ट गरिदिनु भएको छ सिएल शर्मा दादा र रोहित घिमिरे दादा। यहाँसम्म टेलिभिजनको लागि पनि एकदम जोड गर्नुभएको थियो दादाले पनि, एकदम सपोर्ट गरिदिनु भएको। र त्यस्तै गरी धेरै दादाहरू हुनुहुन्छ अब एकदम सपोर्ट गरिदिनु भएको सबै। यो सम्वाद हामी गरौँला। हजुर। दुईजना पर्खर जो चाहिँ नि उदयमा भएर अघि बढिराख्नु भएको छ, दुवैजना पक्कै पनि उज्जवल भविष्य छ। हजुर। यो संवाद भन्दा नि आज दुईजना कलाकारलाई लिएर धेरै संवाद भयो भन्ने गुनासो होला। मैले अब तपाईँकै स्वरमा रहेको एउटा मिठो गीत गाउन अनुरोध गर्न चाहन्छु। एकदमै मैले चाहिँ आफ्नै गीत नै गाउँछु, मेरो पहिलो गीत जुन मैले हाम्रो एकपटक फेरि सम्झिन चाहेँ उहाँहरूलाई। हाम्रो यसमा लिरिक्स रहेको छ किसन सुवेदी दादा र अनि सङ्गीत चाहिँ हाम्रो सिएल शर्मा दादाकै हो। र त्यस्तै गरी मलाई यसमा साथ दिनुभएको छ हाम्रो आदरणीय दादा प्रवीण बेडवाल दादा, उहाँलाई पनि सम्झिन चाहेँ। र यसको एरेन्जर हुन्छ कुशल सिंह दादा, मिक्स मास्टर किशोर थापा दादा, रेकर्डिस्ट राज श्रेष्ठ दादा, एवन म्युजिसियनमा गरेको हाम्रो गीत। र हामीले थिएटरमा गएर सुटिङ गऱ्यौँ, अनि त्यसमा हामीले लिपसिङ भर्सन गरेका थियौँ। र यसबाट धेरै राम्रो रेस्पोन्स पनि पाएँ मैले। न्युजहरू पनि राम्रो राम्रो न्युजहरू बनाइदिनु भएको थियो, र अनि टिकटक पनि एकदम राम्रो राम्रो स्टारहरू बनाइदिनु भएको थियो। धेरै सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। र हुन्छ म यहाँलाई थोरै कहाँ छौ तिमी चाँडै आउन, चाँडै आई मेरो मन बुझाउन, साह्रै मायालाई सक्यो मुटु खाइसक्यो
एकदमै राम्रो गीत दुवैजनाको राम्रो गीतहरू भएको थियो। प्रेमबाटै सुरुवात हुने कि फेरि एकदम कस्तो गजब। म अब अभिजिततिर आउनुहोस् है। हुन्छ तपाईँ खेलाडी भने हजुर ब्ल्याक बेल्ट र नेसनल प्लेयर हजुर नाक पनि बाङ्गो देख्नु होला अलिअलि पक्कै पनि। तर यो प्रेम छोडेर खेल जीवनलाई छोडेर हजुर सङ्गीतकै लागि काठमाडौँ छिर्नुभयो। एकदमै तपाईँले कल्पना गरे जस्तै भेटाउनु भयो काठमाडौँ? कस्तो रहेछ? काठमाडौँ साँच्चै नै सङ्घर्ष गर्न खोज्ने चाहनेहरूको लागि एकदम मुख्य केन्द्रबिन्दु हो। यहाँ आएर साँच्चै सङ्घर्ष गर्नेहरू पछि मान्छे बन्छन् नै, केही न केही गरेर देखाउन सक्छन् नै। कति सहज हुँदो रहेछ कि मैले सोध्न चाहेको। सहज त त्यो उतार चढाव त कति भोगियो, त्यो अनगिन्ती छन्। त्यो असहजताहरू, त्यो तनावको दिनहरू अनगिन्ती छन्। धेरै नसम्झ्यो जे होस्, सङ्घर्ष गरियो। सुकुलमा मात्रै बिछ्याएर पनि सुतियो। ग्यारेजमा त्यो गाडीहरू त्यसका बावजुद पनि आनन्दमा होस् है। एकदम म गाडीमा त्यो पेच कस्ने, त्यो बडी बिल्डिङ बनाउने ग्यारेजहरू हुन्छ नि, त्यस्तोमै बसेर पनि सानो हार्मोनियम थियो मलाई दाइले गिफ्ट गर्नुभएको। हाम्रो रिदम कणेल दाजु हुनुहुन्छ एरेन्जर, उहाँले गिफ्ट दिनुभएको थियो मलाई। त्यो हार्मोनियम त्यो गाडीमै बनाइरहेको गाडीमै राखेर पनि म मजाले गीतहरू सुनाउँथेँ। प्रेम जहाँनिर प्रेम छ त्यहाँ लगाव हुन्छ। मेरो त्यो लगाव चाहिँ टुटेन। अब त्यो उतार चढावलाई भोग्दै भोग्दै मैले कन्टिन्यू गरेँ। अब बिचमा रोकिनु पर्ने अवस्थाहरू पनि आउँदो रहेछ, ठोकिनु पर्ने अवस्थाहरू पनि आउँदो रहेछ। कति समय रोकिएँ पनि, ठोकिएँ पनि, तर म्युजिक चाहिँ छोडिएन। तर त्यसैले कलाकार दिँदो रहेछ नि त। एकदम एकदम। तपाईँले पनि मैले एउटा गीत गाउन अनुरोध गरेँ। यो संवाद त गरौँला। हुन्छ हुन्छ संवाद हामी गर्दै जाउँला। हजुर हुन्छ। तपाईँकै स्वरमा रहेको मिठो गीत। प्रतिमाजीले पनि आफ्नै गीत गाउनुभयो। मैले एउटा आफ्नो गीत मैले अघि नै भनेको थिएँ हजुरलाई। मेरो फर्स्ट रेकर्डेड सङ, मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत म सुनाउँछु। पाउनु मात्र चोखो माया होइन भन्छन्, पाउनु मात्र चोखो माया होइन भन्छन्, गुमाउनु पनि साँचो माया हो रे भन्छन् धेरैले। तर मेरो लागि माया अलि फरक छ, पाउनु र गुमाउनुमा धेरै फरक छ। तपाईँ माया पाउने अनि गुमाउनु मात्रै माया भने गीत किन यस्तो किन होइन यस्तो। अब मायाको त्यो बिचो तपाईँ त सफल व्यक्ति हो कि प्रेम पाउनु भएको छ जीवनमा। त्यति बेला अलि असफल थिएँ होला नि त। हो यस्तो हुन्छ। अब पाउनु मात्र माया होइन, गुमाउनु पनि हो होइन। यसरी व्याख्या गरिराखेको बेलामा मेरो चाहिँ अलिकति सोच अलिक फरक आयो। त्यही भएर मैले यो सङको टाइटल पनि अलिक फरक चाहिँ नै राखेको छु। पाउनु मात्र चोखो माया होइन भन्छन्, गुमाउनु पनि साँचो माया हो भन्छन् धेरैले। तर मेरो लागि अलि फरक छ, पाउनु र गुमाउनु धेरै फरक छ। तर तपाईँले पाउनु भयो नि त रियल जिन्दगी। मैले त्यही भएर सोधेँ कि सो आइम ह्याप्पी। अब प्रतिमाजीलाई हजुर उहाँले पनि भनिसक्नु भएको छ, कुमारजीले मैले सोचे जस्तो त काठमाडौँ थिएन, सङ्घर्षै गर्नु पर्यो। तपाईँको जीवनमा कस्तो रह्यो? त्यो त एकदम बागलुङबाट यता हानिनु भयो, काठमाडौँ आउनु भयो। खासमा यस्तो हो, अब म्युजिककै लागि भनेर हामी बसेको। अब किन भन्दा मेरो त अब घर पनि नजिकै नि त, पोखराबाट नजिकै हो। पढ्नलाई त म पोखरा नि बस्न सक्ने, हुन त म्युजिक पनि थियो, तर मेन भनेको विशेष भनेको हाम्रो लागि म्युजिक भनेको काठमाडौँमै छ नि त होइन। म्युजिकै लागि बस्या हो कि। अनि यस्तो धेरै सङ्घर्ष त एकदम गर्नुपर्छ। अब उतार चढावहरू त धेरै नै आउँछ नि त होइन। अब त्यो आफूले कसरी गर्ने, के गर्ने, अनि कसरी गर्ने होला यस भन्ने त्यो टेक्निकहरू केही कुराहरू थाहा हुँदैन। जब कि हामीले अब एउटा रियाज गर्नु पर्यो, बिहानमा साधना गर्नुपर्छ, सङ्घर्ष त एकदम धेरै गर्नुपर्छ। सङ्गीतको लागि कति रोयो नि होइन। सङ्गीतको लागि त म धेरै रोक्यो, तर मैले केही गर्न पाउँदिनँ कि हुँदैन कि भन्ने सक्सेस हुँदैन। तर अहिले जस अब सङ्घर्ष गर्दा गर्दै यहाँसम्म जस राम्रो भइरहेछ, अझै राम्रो होला भन्ने एउटा आशा हुन्छ नि त होइन। मान्छे अब केही आशाले नै बाँचिएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि जस राम्रो भइरहेको छ, सङ्घर्ष त एकदमै धेरै गर्नुपर्छ। बिहान उठेर रियाज गर्नु पऱ्यो, साधना गर्नु पऱ्यो, र त्यस्तै स्टुडियो धाउनुपर्छ, हरेक कुराहरू होइन।
अनि हरेक कुरा छ नै सङ्घर्ष त एकदम छ सर पक्कै पनि त्यो छाप दुवैजनाले छोडिसक्नु भएको छ हजुर म पटक नभन्नु होला हो होइन म फेरि कुमारजीतिर आउँछ हजुर हुन्छ तपाईँले अघि पनि भनिसक्नुभयो काठमाडौँ सोचे जस्तो थिएन एकदम धेरै उचाप चढावमा सपना परिपूर्तिको लागि लडिरहे एकदम यसले तपाईँले सिकाएको कुरा के हो जस्तो लाग्छ तपाईँको अनुभवले यस्तो हुन्छ हिजोको दिनमा मैले अघि नै जोडेको थिएँ एउटा कुरा चिसो त्यो सिमेन्टमा सुकुल मात्र ओछ्याएर पनि सुतेको दिन थियो अहिले मजाले भने जस्तै अहिले पनि धेरै व्यक्तिहरू त्यस्तो छन् कि त्यो तपाईँले सोध्नु चाहेको उहाँलाई के हौसला मिलोस् है अहिले मजाले भने जस्तो बेडमा सुत्छु म त्यो पनि एउटा सफलता हो होइन सक्सेस हो नि त अब हिजोको दिनमा त्यो खानलाई केही पनि नभएर त्यो मुलाको चाना हुन्छ नि त्यो मात्रै त्यो फ्राई गरेर नुन छर्केर खाएको दिनहरू थियो त्यो पनि मिठो भएर मिठो मिठो भएको थियो त्यति बेला अहिले अनेक मिष्ठान्न भोजन गरिन्छ तर पनि त्यति बेलाको त्यो मुलाको चाना नै छुट्टै स्वाद थियो छुट्टै स्वाद हुन्थ्यो त्यो स्वाद भेटाउनु गाह्रो छ एकदम एकदम त्यति बेला रियाज गरिन्थ्यो गीत गाएर कसैले दुईजनाले सुनाउनु मात्र पाए पनि हुन्थ्यो भन्ने हुन्थ्यो अहिले गीत रेकर्ड भएको छन् सुन्नु भएको छ धेरै दर्शकहरू सफलता हो सङ्घर्ष जहाँनिर सङ्घर्ष मैले बार बार दोहोऱ्याइरहेको छु जसले प्रेम भावले सङ्घर्ष गर्छ त्यो सफल हुन्छ काठमाडौँमा सफलता पनि छ असफलता पनि छ जो आफू निरन्तर अडिग भएर लागिपर्छ ऊ सफल हुन्छ जो टुट्छ लडे भनेर उठ्न खोज्दैन ऊ असफल हुन्छ अब प्रतिमाजीलाई हजुर तपाईँ अझै पनि सङ्घर्षरत हुनुहुन्छ दुवैजना हजुर र केही खुट्केलहरू पार गरिसक्नु भएको छ हजुर अब उज्जवलतातिर तपाईँहरू माथि उड्दै हुनुहुन्छ यो निकै नै खुसीको कुरा हो हजुर तपाईँको जीवनले सिकाएको कुराहरू यो यात्रामा के हो जस्तो लाग्छ अब त्यही हो सङ्घर्ष एकदमै गर्नुपर्छ होइन सङ्घर्ष भनेको यस्तो चिज हो कि हामी त्यो भोलि केही होला भनेर आशा लिएर गर्ने होइन कि सङ्घर्ष भनेको मलाई यस्तो लाग्छ कि सङ्घर्ष गर्दै जाने हो आफ्नो एउटा सङ्घर्ष भनेको हाम्रो जीवन हो क्या होइन हाम्रो एउटा चलिरहन्छ नि हाम्रो जीवन जिन्दगी होइन त्यही नै सङ्घर्ष हो क्या तर सङ्घर्ष मैले यसरी गरेँ भन्नुभन्दा पनि सङ्घर्ष त मान्छे हरेक मान्छे जन्मिए पछाडि सङ्घर्ष गर्नै पर्छ मलाई चाहिँ त्यस्तो लाग्छ जस अब सङ्घर्ष गरे पछाडि अवश्य नै सक्सेस चाहिँ हुँदो भइदो रहेछ क्या जस राम्रो हुन्छ सङ्घर्ष गर्न चाहिँ छोड्नु हुँदैन मेरो भनाइ नै हो तपाईँको गीत जस्तै पाउनु मात्रै माया होइन गुमाउनु पनि माया हो होइन त्यस्तो प्रेम हुनु पर्यो आफ्नो कामप्रति सफलता मात्रै होइन होइन लगाव हुनु पर्यो लगाव हुनु पर्यो इमान्दारिता सहनशीलता अनि लगनशीलता तपाईँको अनुभवले सिकाएको कुरा एकदम म फेरि गीतको लागि अनुरोध गर्न चाहन्छु हामी धेरै गीत गाउँछौँ आज हुन्छ हुन्छ अब यो दसैँको समय भएको कारणले गर्दा पनि हुन्छ शिशिर दाजुकै शब्द सङ्गीतमा रहेको गीत थियो एउटा रचना बहिनी अनि मेरो आवाजमा अनि हाम्रो सानो बाबु त्यो 5 वर्षे बाबु रत्न पार्कमा गीत गाउँदै भनेर एकचोटि आइरहेको थिएँ उहाँ बाबुको बसन्त लामाको फ्यामिलीले पनि गाउनु भएको थियो म त्यही गीत मध्येबाट एउटा टुक्का छोटो गाउँछु मनको माला मायाले गाँसेर बिताउ जीवन सँगसँगै हाँसेर मनको माला मायाले गाँसेर बिताउ जीवन सँगसँगै हाँसेर सत्य राम राम ढाटे मर जा यो जुनीले पुगेन हजुर सयौं जुनी तिम्रै हुन हो यो जुनीले पुगेन हजुर सयौं जुनी तिम्रै हुन थ्याङ्क यू सो मच तपाईँले गीतमा प्रेमको शब्द कहीँ पनि छोड्नु भएको छ कारण अब यो गीतमा चाहिँ शब्द सङ्गीत रचना चाहिँ शिशिर भण्डारी दाजुको हो अब म गाउँदा पनि प्रेम भावले गाउने कोसिस गर्छु हुन त मैले त्यो चिजलाई न्याय दिन सक्छु कि सक्दिनँ होइन न्याय गर्न सकेको हुन्छु कि हुँदिनँ उता नपाए नि हुन्छ भन्नुभयो हजुर त्योभन्दा अगाडि चाहिँ नि फोटो फ्रेममा त्यो पनि सुन्दर छ त्यहाँ पनि प्रेमै जोड्नु भएको छ यहाँ चाहिँ संयोजनको कुरा गर्नुभएको छ फेरि प्रेम बिना त दुनियाँ नै छैन नि प्रेम नभएको त चल्नै सकिन्न प्रेममा सफल भएको मान्छेको कुरै छुट्टै नि त
भन्नाले फेरि भोलिदेखि मलाई सबैले प्रपोज गर्नुहोस् है भन्नु खोजे होइन एउटा कलाकारको एउटा दर्शक श्रोताको त्यो सम्बन्ध अटुट रहिरहोस्, दर्शक श्रोताहरूले माया दिइराख्नु होला। अब प्रतिमाजीलाई सोध्नु छ, हजुर आजसम्म आइसक्दाखेरि तपाईँको मिहिनेत पनि राम्रो छ, हजुर गायकी पनि राम्रो छ, कतिवटा गीत जति गाउनु भएको छ छोटो समयमा? लगभग मैले यो माया लगाइसक्यो चाहिँ पहिलो गीत हो मेरो, त्यस पछाडि चाहिँ 1 महिनामा लगभग 8-10 वटा जति भयो। 1 महिनाभित्र? हजुर, रिलिज भएको त धेरै भयो, तर त्यसमा बिचमा ग्यापमा घरमा थिएँ, जब म घरमा आएँ 1 महिनामा लगभग 8 वटा जति भयो। तपाईँले छोटो समय राम्रो छाप छोड्न सफल हुनु भएको छ नेपाली दर्शकहरूमा। म तपाईँलाई पनि एउटा तपाईँले नि गाएको मिठो गीत फेरि म गाउन अनुरोध गर्न चाहन्छु। हजुर, हाम्रो 1 हप्ता अगाडि मात्रै रिलिज भएको छ, भन्देऊ हजुर। अनि एकदमै राम्रो हाम्रो शब्द चाहिँ हाम्रो रोहित घिमिरे दादाको छ र सङ्गीत नि सिएल शर्मा दादाको छ। यसमा हाम्रो अफिसियल भिडियो नै छ, यसमा जीवी चिरन जी खेल्नु छ र त्यसमा नृत्य साई दिजु, उहाँहरूलाई पनि एकदम धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै अब यसमा चाहिँ मैले र हाम्रो प्रिय भाइ राग पौडेल भाइले चाहिँ मेरो माया लागिसकेको गीत सुनिसके पछाडि मसँग गाउने, जस उसले पहिलो गीत गाएको उसले चाहिँ मेरो चाहिँ दोस्रो थियो त्यो रिलिज भएको चाहिँ। अनि त्यस पछाडि मसँग हजुरसँग गाउँछु भनेको थियो कि भाइलाई पनि म एकदम सम्झिन चाहन्छु, एकदम सपोर्ट गरेको भाइले पनि। र अनि भाइले र मैले चाहिँ 2 जना मिलेर गाउँ न त दिदी हजुरले म हजुरसँग गाउँछु भने ल हुन्छ ठिकै छ भनेर गाएको गीत हो। र एकदमै मलाई एकदम मन छुको र म यो गीत सुनेर धेरै पटक रोएको छु, किन भन्दा खै अब त्यो भिडियो पनि होला अनि सायद प्लस अब त्यो शब्दहरूले मन पनि सुन्छ एकदम, र अनि सङ्गीत पनि यत्तिकै हजुर एकदमै हुन्छ है। जस्तो लाग्छ तिमीले बोले बार्दा, बर्बिनको पिपल भाछु तिमीले माया मार्दा, के छ मेरो कसुर भन्दो हजुर, के छ मेरो कसुर भन्दो हजुर। तपाईँले शुभकामना। थ्याङ्क यू सो मच। बरु पिपल छुटेर नबस्ने दिन आओस्, हाम्रो शुभकामना प्रतिमाजीलाई होइन। अब तपाईँलाई सोध्न चाहे, यो साधना कुरा धेरै आउँछ कि हजुर, अन्त सबैलाई साधनाको आवश्यकता छ, तर सङ्गीतसँग मात्रै बढी यो शब्द जोडेको हुन्छ। ठ्याक्कै के हो यो साधना? सङ्गीतको साधना भनेको त एउटा तपस्या हो, तर सबै ठाउँमा चाहिन्छ एकदम साधना। सबैले मेहनत नै साधना हो, सङ्घर्ष त्यो पनि एउटा साधना हो। अब सङ्गीतप्रतिको साधना चाहिँ यदि त्यो सुरको ज्ञान हुन्छ, त्यो तालको ज्ञान हुनु छ, आफू त्यसमा अब्बल हुनुहुन्छ भने मात्रै साधनाले मात्रै पुग्दैन, तपस्या नै गर्नुपर्छ। त्यो साधना हो एकदमै। तपाईँलाई सोध्नु चाहे त्यही कुरा? हजुर, त्यही त अब मेहनत भनेको त उहाँले भन्नुभयो साधना यस्तो हो। अब हामीले जस्तै हामी घरमा मात्रै स्कुलमा मात्रै गएर हुँदैन नि त होइन, हामीले घरमा आएर नि पढ्नुपर्छ क्या। किन भन्दा स्कुल भनेको त हाम्रो एउटा देखाउने बाटो मात्रै हो नि त। घरमा सङ्घर्ष अब अलिकति आफूले सङ्घर्ष गर्नैपर्छ, अनि भोलि आफू एउटा प्लस पास गर्नको लागि पनि हामीले पढ्ने मेहनत गर्नै पर्छ क्या। त्यही नै हो सङ्गीत पनि। अब के अरे साधना मात्र गरेर पनि हुँदैन, अब हरेक कुराहरू साथ सपोर्ट सबै कुराको आवश्यक पर्छ। अनि सङ्घर्ष त गर्न छोड्नु हुँदैन, म त्यही नै भन्छु। सङ्घर्ष चाहिँ गरिरहनु होइन, त्यो फलको आश चाहिँ नगर्नु क्या। किन भन्दा फलको आश गरेर भोलि त्यो फल नपाएन नि त सकिँदैन, त्यतिखेर दुःखी भयो भने त राम्रो भएन नि त। त्यही भएर सङ्घर्ष गर्दै जाने हो। केही चाहिँ अब त्यो अवस्था सङ्घर्ष भएपछि आफै अटोमेटिक आफै हुन्छ, राम्रो हुन्छ यत्तिकै सङ्घर्ष गर्दा गर्दै। तपाईँबाट मैले सोध्न चाहेँ फेरि, अब अघिसम्म हामीले गर्यो कि सङ्घर्षको यात्रा कस्तो रह्यो भनेर, त्यो सङ्घर्षको बिचमा सहयोग गर्ने मान्छे पनि भेटिए कि कस्तो हुँदो रहेछ, खास के रहेछ तपाईँको अनुभव? त्यो बिचमा तपाईँले सहयोग गर्ने मान्छेहरू पनि भेट्नुभयो कि जसले तपाईँलाई पल पलमा हौसला थप्यो? यस्तो थियो, सुरुमा चाहिँ परिवारकै सपोर्ट हो होइन, परिवारको सपोर्ट भयो। त्यस पछाडि चाहिँ अब सङ्घर्ष गर्दा गर्दै सुरुमा त अब गीत गर्न केही 2-3 वर्ष त तडपेको म चाहिँ, किन गीत गर्ने अब फ्यामिलीमा नै अलिकति खुलेर भन्न नसक्ने गीत गर्छु भनेर। अनि पछि अनि काठमाडौँ बस्दा बस्दै अब भएन यसरी अब ऊ चाहिँ गर्नुपर्छ भन्ने मेरो हिसाब भयो। अनि दाइसँग हाम्रो सिएल दाइसँग सल्लाह गरेर अनि दाइले मलाई राम्रो शब्द सङ्गीत ल ठिकै छ नि त सङ्गीतमा राम्रो गरिदिन्छु शब्द, अनि रोहित दाइसँग सल्लाह भयो।
अनि हाम्रो किसन दाइहरू सबैजना त्यस मलाई एकदम अहिले चाहिँ सबैजना दाइहरू एकदम सपोर्ट गरिदिनु भएको छ क्या अनि त्यस पछाडि चाहिँ अब रेकर्डिङ गर्ने भनेर अनि घरमा कुरा गरेँ अनि अब किन अब छोरी मान्छे हो अनि किन सङ्गीतमा पनि धेरै लाग्नु पनि हुँदैन पढ्नुपर्छ त्यस्तो खालको कुराहरू गर्नुभयो क्या दादाहरूले होइन अब राम्रो गर्छु म राम्रो अब भनेर मैले फ्यामिलीले पनि अलिकति अब विश्वास दिलाएँ अनि चाहिँ सपोर्ट गरिदिनु भयो र यसको साथसाथै यस एउटा बाटोमा हिँड्दाखेरि चाहिँ साथ सपोर्ट चाहिँ मलाई अहिले चाहिँ राम्रो मिलिरहेको छ सबैजनाले एकदम सपोर्ट गरिदिनु भएको छ राम्रो छ भन्नुहुन्छ नि अहिले प्लस अब स्टुडियोमा जान्छु अनि यताउति अब अरू गीतहरू मिक्सिङ भइरहेको हुन्छ अनि त्यहाँ सुन्दाखेरि अनि मन पराइदिनुहुन्छ गीतहरू दिनुहुन्छ अनि एकदम खुसी लाग्छ राम्रो रेस्पोन्स भएको यो कुरालाई यसरी बुझौँ कि हजुर यदि इमान्दारीको साथ अगाडि बढ्यो भने हजुर सहयोग गर्ने मान्छेहरू पनि भेटिन्छ एकदम अब कुमारजीतिर आउनु चाहिँ मैले हजुर नाम कुमार विवादित मान्छे होइन तपाईँको उल्टो छ कि नामै काफी छ तपाईँले सोध्नु चाहेँ मैले हुन्छ भन्नुहोस् अघि हामीले सङ्घर्षको कुरा गऱ्यौँ हजुर हजुर त्यो प्रतिमाजीलाई पनि मैले त्यही कुरा सोधेँ हजुर तपाईँको जीवनमा तपाईँ खेलाडी पनि छोड्नुभयो घरको विरुद्धमा पनि उत्रिनु भयो हजुर ती सबै बावजुद तपाईँ काठमाडौँ छिर्नुभयो एकदमै यो यात्रा तपाईँले अगाडि बढाउँदाखेरि हौसला दिने व्यक्ति भेटे कि भेटेन बाटोमा के रह्यो भने जस्तो प्रतिमाजीको जस्तो म्युजिकल ब्याकग्राउन्डको त फ्यामिलीको त होइन म मेरो मैले त्यो भनिसकेँ मेरो ड्याडी मम त खेती किसान गर्ने किसानै हो कसरी सङ्गीतप्रति रुचि जागे म त्यो बिना म्युजिक आम नथिङ म्युजिक बिना म केही होइन भन्ने भयो अब होला रियाजलाई साधनालाई निरन्तर गर्न सकिएन होला बिचमा उतार चढाव धेरै आउँछ मैले भने हजुरलाई काठमाडौँ छिरेर म्युजिक सिक्न थालिसकेपछि अब ड्याडी मम त फ्यामिली त मेरो अगेन्स्टमै हुनुहुन्थ्यो होइन अनि काठमाडौँ आएर भोकल मैले क्लास सुरु गर्दै गर्दा सुरुको 2-4 महिना त जसो तसो फी तिरेँ मैले त्यसपछि मसँग फी तिर्ने पैसा भएन हेर्नुहोस् है अनि मलाई एउटा साथीले गिफ्ट गर्नुभएको गिटार थियो त्यो पनि साइडमा फुटेको अब मैले गुरुजीलाई त फी त दक्षिणा त गुरु दक्षिणा त दिनु पर्यो अब मसँग फी छैन फी दिने बेला भइसक्यो भनेर मैले त्यो अब गिटार बोकेर गएँ गुरु यो गिटार केही दिन राख्नुहोस् म यो फी जम्मा भएपछि म ल्याएर दिन्छु हजुरलाई अनि गुरुले त्यति बेला भन्नुभयो रेगुलर आइज निरन्तर मेरो आज्ञा अनुसार तैँले सिक्दै जा मलाई फी तिर्नु पर्दैन अनि त्यसपछि मैले स्कलरसिपमै म्युजिक सिकेँ भोकल सिकेँ त्यो पनि एउटा हौसला थियो मेरो लागि त्यो पनि एउटा वफादारी देखाउनु भयो इमान्दारी देखाउनु भयो अनि मसँग हार्मोनियम थिएन रिदम कणेल दाजु मैले अघि जोडेँ राम्रो म्युजिक अरेन्जर राम्रो सङ्गीतको ज्ञान भएको पोख्त व्यक्तित्व हुनुहुन्छ दाजुले मलाई हार्मोनियम गिफ्ट गर्नुभयो मसँग हार्मोनियम थिएन गुरुजीले मलाई विदाउट फी भोकल सिकाउनु भयो दाजुले हार्मोनियम गिफ्ट गर्नुभयो अनि काम नहुँदै गर्दाखेरि काम दिने रोजीरोटीको बाटो देखाउने व्यक्तित्वहरू पनि भेटिए अब घरहरू बनाउने कामहरूदेखि लिएर धेरै मैले गिटी पनि बोकेको छु इँटा पनि बोकेको छु बिस्तारै बिस्तारै हात समातेर डोर्याउँदै गर्ने व्यक्तिहरू धेरै भेटेँ मैले मेरो दादा हुनुहुन्छ धीरमान दादा धीरज दादा उहाँले पनि धेरै साथ दिनुभयो माया दिनुभयो गर्दै जानुपर्छ एक दिन सफल भइन्छ भनेर आँट दिने हौसला दिने व्यक्तिहरू धेरै भेटेँ मैले नत्र कहाँ सफल भइन्थ्यो कसले पाउँदो रहेछ त्यस्तो साथ पनि तपाईँबाटै जानु न नाक पनि ठुलो छ अलिक भाग्यमानले पाउला नि अब प्रतिमाजीलाई सोधेँ मैले यही प्रश्न कसैको साथ पाउनुको लागि पनि आफूसँग के हुनु पर्दो रहेछ खास मेन भनेको त आफूमा खुबी हुनुपर्छ होइन साथ मात्र भएर नै हुँदैन र खुबी मात्र भएर पनि हुँदैन अब जस यस्तो हो अब सबै सङ्घर्ष भनेको कस्तो छ भने सङ्घर्ष गर्नुपर्छ साथ सपोर्ट नै चाहिन्छ र आफूले मेहनत नै गर्न छोड्नु हुँदैन मेरो भनाइ यही नै हो र अब आफूले चाहिँ आफ्नो बाटो जुन आफू जसमा लागेको होइन त्यो बाटोलाई चाहिँ छोड्नु हुँदैन म्युजिक चाहिँ निरन्तर लाग्नु पर्यो
बाटोमा साथ दिने मान्छे पनि आउँछन्, पछाडि पार्न खोज्ने पनि आउँछन्। हो एकदम, त्यो त धेरै नै आउँछन् नि। अब यस्तो किन गीत गाएर हिँडिरहेको छ, किन यस्तो गरिरहेको छ, राम्रो होइन, त्यो हाम्रो अझै पनि छ नि त, त्यो अझै हाम्रो यो हाम्रो कल्चरमा अझै पनि अन्धविश्वास अझै पनि छ कि। यो अब हामी अझ छोरी मान्छेहरूलाई त धेरै गाह्रो हुन्छ नि त। अब हामी त गाउँघरमा जन्मेको, अब खेती किसानी गर्ने, मेरो मम्मी बाबा सबैजना किन तेरो छोरीलाई गाउँदै किन यस्तो राम्रो होइन नि त भन्नेहरू हुन्छन्, कति हुन्छन् त्यस्तो कुराहरू। त मम्मीहरूले सुनाउँदाखेरि आफूलाई होइन म चाहिँ राम्रो बाटो रोज्छु, राम्रो गर्छु भनेर हिँडे पछाडि त त्यो नराम्रो होइन। हरेक कुरा चाहिँ जे गरे पनि नराम्रो चाहिँ हुँदैन, काम हो होइन। अब जस्तै अब हामीले बाहिर जान्छु, विदेश जान्छु भन्दाखेरि चाहिँ अब हामीलाई साथ सपोर्ट एकदम मिल्ने होइन। अनि त्यो अब सङ्गीतमा लाग्दा चाहिँ साथ सपोर्ट नमिल्ने त होइन नि त। त्यो अब त्यो एकदमै नराम्रो हाम्रो चाहिँ सोच हो क्या त्यो होइन। तर आफूले सङ्घर्ष भनेको जे कुरामा पनि सङ्घर्ष गर्यो त्यस राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हरेक कुरा सबै कुरा गलत हुँदैन। पक्कै पनि हजुर, सकारात्मक भइराख्न सक्यो भने हजुर, साथ गर्ने मान्छे पनि धेरै भेटिन्छ। अब तपाईँले सोध्नु चाहे हुन्छ। जे कुरा म सोधिरहेको छु त्यसले मजासँग तपाईँले एक्सेप्ट गरिराख्नु भएको छ कि अझ दुःखलाई पनि हँसाको मजाले हजुर, टाढिदिनु भएको छ। यस्तो व्यक्ति कसरी बनायो खास? अझै सफलता पाउनु त धेरै बाँकी छ र धेरै पाइसक्नु भएको छ, हजुर। तर त्यो उज्जवलता देखिएको छ। के कुरा त्यस्तो बनायो? त्यो अब हिरा पनि कोइलाको खानीमै भेटिन्छ भन्ने एउटा यथार्थ हो। त्यो हिरा बन्नु छ भने त प्रतिमाजीले भने जस्तै सकारात्मक सोचको साथमा सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नैपर्छ। त्यही दुःखले त्यही भोगाइले नै म आफूलाई सजिलो बनाइदियो कि अहिले सामान्य गाह्रो साह्रो त केही दुःख नै हुने जस्तो लाग्छ यसो फर्केर हेर्दाखेरि। थोरै म रमाइलोको गफ गर्छु। हुन्छ हुन्छ। अब प्रतिमाजीलाई सोध्नु चाहे हजुर। तपाईँले सङ्गीत क्षेत्रको आइडल व्यक्तित्व को हो खास? मेरो आइडल भनेको चाहिँ सर्वप्रथम त अब आफ्नो बाबा मम्मी नै हो। किन भन्दा बाबा मम्मीले हामीलाई एउटा आफ्नो सन्तानलाई जे संस्कार सिकायो, जे सिकायो त्यही त हो नि होइन। अब बाबा मम्मीको साथ सपोर्ट भइहाल्यो। त्यस पछाडि चाहिँ त्यो सब हाम्रो सङ्गीतकार दाईहरू अनि मलाई सिकाउने हाम्रो गुरुहरू चण्डी गुरु, मनोजा सेवकोटी गुरु अनि आदरणीय दाई सिएल शर्मा दाई र थुप्रै अन्य अब साइडमा ब्याक सपोर्ट चाहिँ धेरै दाईहरू हुनुहुन्छ। सबैजना त्यही नै हो। तपाईँले सोध्नु चाहे तपाईँको जीवनको हजुर, आइडल व्यक्तित्व साङ्गीतिक क्षेत्रको तपाईँले धेरै कुरा त्याग्नु भएको छ। हजुर। कसको कारणले गर्दा आज यहाँ हुनुहुन्छ जस्तो लाग्छ? मेरो लागि आइडल चाहिँ म विशेष चाहिँ ड्याडीलाई नै मान्छु, किनकि ड्याडी मेरो अगेन्स्टमा हुनुहुन्थ्यो। तर उहाँ छोराको उज्जवल भविष्यको लागि हुनुहुन्थ्यो नि त? हुनुहुन्थ्यो। यो म्युजिक फिल्डमा काम छैन, यो सङ्गीतको क्षेत्रमा कति खेतबारी बेचेर एल्बम गर्नुपर्छ अरे, त्यो खेत त डुबिहाल्यो गइहाल्यो, भोलि कमाउला नकमाउला है। ड्याडी मेरो अगेन्स्टमा हुनुहुन्थ्यो। म चाहिँ होइन ड्याडीले राम्रो हुँदैन भन्नुभएको छ, म राम्रो बनाएरै देखाउँछु भनेर लागि पऱ्यो नि त। ममा पनि त्यो एउटा च्यालेन्ज जस्तै भयो नि। फर्स्ट ड्याडी, त्यसपछि त मैले भने स्वर्गीय स्वर सम्राट नारायण गोपाल, भक्तराज आचार्य, अरुण थापा होइन, उदय सोताङ हुनुहुन्छ, हाम्रो पुरानो रामकृष्ण ढकाल, एम बराल दाजु धेरै हुनुहुन्छ। उहाँहरूलाई नै सुनेर, उहाँहरूकै आवाज सुनेर, उहाँहरूकै सङ्गीत सुनेर त्यही कुरामा मोह जागेर प्रेरणा मिलेर त लाग्यो। अहिले उहाँहरूलाई फलो गर्ने हो, उहाँहरू जतिको त बन्न त इम्पोसिबल लाग्छ मलाई। तर त्यो सम्भावना हामीले देखेका छौँ। तपाईँको पक्षबाट त्यो भन्न स्वाभाविक कुरा हो। हजुर, दुवैजनामा राम्रो सम्भावना छ, उज्जवलता छ। तपाईँले सोध्नु चाहे मैले फेरि हुन्छ। सपना र रियालिटीमा के पाउनुभयो? सपना र रियालिटीमा भन्नुभयो, वास्तविकतामा केबाट फरक पाउनुभयो? सपना कतिपय सपना वास्तविकतामा पनि परिणत हुन्छ, कतिपय वास्तविकता सपना जस्तै लाग्छ। के भन्ने, अब कतिपय सपनाहरू देखिन्छ, आशा हुन्छ, आश गर्दै नगर्ने पनि होइन, दुःख गर्दै गर्दा केही न केही त होला नि भन्ने थोरै त हुन्छ मनमा, त्यो नभइराखेको हुन्छ। वास्तविकता त त्यो रह्यो होइन। कतिपय सपना पुरा हुँदैनन्, कतिपय सपना सोच्दै नसोचेको कुराहरू सपना जस्तो भएर आएर वास्तविकतामा परिणत भइदिन्छ होइन। त्यस्तै लाग्छ मलाई त। तपाईँलाई एक प्रश्न। हजुर। अब सपना
सपना भनेको सपना मात्र नै होइन होइन सपना भनेको अब हामीले सपना भनेको त एउटा कस्तो चिज हो भने हामीले सपना चाहिँ हामी त्यही सपनाको आधारमा त बाँचेको हुन्छौँ नि त सपना चाहिँ देख्न छोड्नु हुँदैन र आफूले त्यो सक्दै नसक्ने त्यो जस्तै अब म एकैचोटि सगरमाथा पुग्छु भन्ने त्यो सपना त्यो सङ्घर्ष गर्दै गर्दै जानु देखेको सपना र एक्कासी गरेको सपनामा फरक हुन्छ होइन सपना भनेको जे देख्न छोड्नु हुँदैन तर आफूले सक्ने सपना चाहिँ देख्नुपर्छ अनि कति कुराहरू अब सपना देखेको पुरा हुँदैन र कति कुरा नदेखेको पुरा हुन्छ सपना यही नै हो तपाईँले साङ्गीतिक क्षेत्रमा हजुर नेपालको साङ्गीतिक जगतमा देखेको अवस्था के हो साङ्गीतिक जगतमा अब त्यही मैले अगाडि पनि भने होइन साङ्गीतिक क्षेत्र अब हाम्रो लागि भनेको कस्तो छ भने एउटा हामीलाई हरेक कुरा दुःख भुलाइदिने होइन एउटा बाटो र अनि यस्तो जब कि त्यो सङ्गीत सुन्यो भने हामी हरेक कुरा बिर्सिन्छौँ कि होइन त्यही नै हो सङ्गीत अनि र अर्को कुरा अब सङ्गीत भनेको जस्तै एउटा पशुलाई पनि मनपर्छ अरे क्या सङ्गीत भनेको जस्तै हामी त मान्छे नि त मान्छे सङ्गीत कसलाई मन पर्दैन होला सङ्गीतको त्यो धुनले नै हामीलाई एउटा हुन्छ नि सारा दुःख पीडा र हरेक कुराहरू भुलाइदिन्छ अब कुमारजीलाई यही कुरा हजुर तपाईँले बुझेको सङ्गीत के हो सङ्गीत भनेको अब मैले भने सङ्गीत बिना त मनै छैन म आफै छैन रित्तो अनि मेरो विचारमा चाहिँ अब क्लासिकल म्युजिक शास्त्रीय सङ्गीतको आधारमा भन्ने हो भने त गायन वादन नृत्यको एउटा पूर्ण रूपलाई सङ्गीत भनिन्छ सिङ्गो रूपलाई र मेरो भोगाइको अनुसार भन्ने हो भने प्रत्येक मान्छेको भोगाइ अनुसार त्यो परिभाषा सङ्गीतको परिभाषा अलग हुन्छ मेरो भोगाइ अनुसार मेरो लागि सबै कुरा म्युजिक नै हो मेरो अहिले म अर्कै जागिर गर्दिनँ होइन तर म म्युजिकमा लागेको म चाहिँ यसरी कमाउँछु मतलब पैसा धन सम्पत्ति कमाउँछु थुपार्छु भनेर लागेको चाहिँ होइन मात्र मेरो चाहना मलाई गाउनु थियो म्युजिकमा रमाउनु थियो त्यो कारणले लाग्यो तर अहिले त्यो म्युजिकबाटै मेरो रोजीरोटी चलिरहेको छ त्यही नै एउटा प्रोफेसन पनि भयो धेरै राम्रो कुरा अब तपाईँले सोध्नु चाहे हजुर अघि हामीले तपाईँको आइडल व्यक्तित्व सोधे हजुर हाम्रो देशमा सङ्गीतमा पोख्त व्यक्ति को हो जस्तो लाग्छ उपयुक्त व्यक्ति हाम्रो पोख्त एकदम चाहिँ नि सक्षम राम्रो एकदमै योग्य व्यक्ति तपाईँलाई को लाग्छ हजुर यो चाहिँ सबैभन्दा मेन भनेको नारायण गोपाल अनि हाम्रो आदरणीय स्वर सम्राट नारायण गोपाल र अरुणा लामा दिदीहरू तारा देवी दिदी र त्यस्तै गरी मैले पछि चाहिँ उहाँहरूको गीत त अब सुन्यो नै अब धेरै सुन्यो अनि पछाडि अब उहाँकै गीत सुनेर नै त हामी अब अहिले सङ्गीत भने यो रहेछ अनि यसरी सिक्नु पर्दो रहेछ गाउन यसरी पर्दो रहेछ टेक्निकहरू कसरी लिने अनि उहाँहरूबाट कसरी सिक्ने त भन्ने कुरा हामीले थाहा पाइयो नि त र पछिल्लो समयमा चाहिँ आएर उहाँ त हुनु नै भयो अभियसली होइन तर पछिल्लो समयमा एकदमै अन्जु पन्त दिदी क्या अन्जु दिदीको चाहिँ म सानैदेखि गीतहरू धेरै सुन्ने एकदमै एकरो भएको थियो क्या मेरो त्यो दिदीको गीतहरू मैले म्याक्सिमम मलाई अन्जु दिदीको नआउने कुनै पनि गीत छैन होला दिदीको एकदम स्वर मनपर्ने मलाई अनि प्राय दिदीकै गीत गाउँदै मलाई अहिले पनि एकदम मनपर्छ र एकदम अन्जु पन्त दिदीको एकदमै फ्यान हो अब प्रतिमाजीलाई कुमारजीलाई सोध्न चाहे मैले हजुर अब यो ठ्याक्कै नेपालको साङ्गीतिक क्षेत्रमा एकदमै पोख्त व्यक्तित्व तपाईँलाई लागेको यस्तो छ अब हरेकको आफ्नो आफ्नो पहिचान छ त्यसमा त दुई भन्दै छैन कसैले हाई रेन्जमा गाउनुहुन्छ कसैले लोमा गाउनुहुन्छ कसैको बोल्ड भोइस हुन्छ कसैको सार्प हुन्छ होइन जसले म्युजिकमै जीवनकाल बिताउनु भयो सबै पोख्त लाग्छ मलाई ल अब हामीसँग टाइम थोरै छ छोटकरीमा एकदम छोटोमा दुवैजनालाई म गीत गाउनै लाउँछु छोटकरीमा धेरै टाइम चाहिँ छैन तपाईँबाट स्टार्ट हुन्छ ओके ल शिशिर भण्डारी दाजुसँग म धेरै जोडिएको छु अनि उहाँकै शब्द सङ्गीतमा रहेको गीत फोटो फिल्ममा 1 2 दुवैमा काम गरेँ सत्यरामरम गाएँ है फोटो फिल्ममा 2 मा मैले गाएको पार्ट म थोरै सुनाउँछु रुमाल चिर्नु सक्यो कहिले रुवाउँछ मायाले कहिले हँसाउँछ टाढा हुँदा खाबाट आँसु रसाउँछ कहिले रुवाउँछ मायाले कहिले हँसाउँछ टाढा हुँदा खाबाट आँसु रसाउँछ दुई मुटुको साँचो कथा
बोल्छ मायाले आगोले झै भात भाती बोल्छ मायाले मिलन बिछोड पिरातीको गीतै रहेछ नि पाउनु र गुमाउनु त रितै रहेछ नि रुमाल चिनो छ यो पापी संसारबाट बिदा लिनु छ जिन्दगी नै तिम्रै नाम गरिदिनु छ। अन्त्यमा यहीबाट दर्शकहरूलाई पनि के भन्न चाहनुहुन्छ? अन्त्यमा हाम्रो माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा धेरै धेरै नमन, साङ्गीतिक नमन। अनि दसैँ र तिहार नजिकै छ, यहाँहरूको दसैँ स्वस्थ रहोस्, स्फूर्त रहोस्, सोचे जस्तै रहोस्। दसैँ तिहारको धेरै धेरै शुभकामना। अनि त्यसपछि सङ्गीत बिना म छैन, हाम्रो पुरै अन्तर्वार्ताभरि मैले त्यो बोलिरहेको छु। निरन्तर लागि पर्छु। मेरा गीतहरू सुनिदिनु होला। कुमार अभि यो नाम नभुलिदिनु होला। यहाँहरूले अटुट माया दिनु होला ताकि म कहिले टुट्नु नपरोस्, सधैँ त्यो जोस बोकेर अगाडि बढ्न सकौँ। र मैले सके जति मेरो गलाले भ्याए जति म गाउँदै जानेछु, मृत्यु पर्यन्त गाउनेछु। अनि यहाँहरूको माया नटुटोस्, ममा भएका कमी कमजोरीहरू पनि औँल्याइदिनु होला भन्दै फेरि पनि दसैँ तिहारको धेरै धेरै शुभकामना। माउन्टेन टेलिभिजन परिवारलाई पनि धेरै धेरै शुभकामना। तपाईँले पनि अन्त्यमा छोटकरीमा गीत पनि गाउनुहोस् र दर्शकलाई के भन्न चाहनुहुन्छ? छोटकरीमा। हुन्छ। म चाहिँ मेरो गीतहरू चाहिँ अब अरू चाहिँ रिलिज हुनु बाँकी छ। अहिले जस अलिकति नगाम है, किन भन्दा सुटिङहरू कोही सुटिङ हुँदैछ, कोही मलाई एकदम मनपर्ने, म चाहिँ एकदमै पुरानो गीत चाहिँ मलाई एकदम मनपर्ने अरुणा लामा, अरुणा लामा सरी तारा देवी दिदीको थोरै यहाँहरूसँग गाउन चाहिँ फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला है राजै यो जिन्दगानीमा झारीको पछि झुल्केको घाममा निर्झर पहाडको भर्खर प्रीति बासेको बेला पिर पर्यो बिछोडेको कहिले भेट होला है राजे यो जिन्दगानीमा यो जिन्दगानीमा। दर्शकहरूलाई अन्तिममा हजुर यहाँ माउन्टेन टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरी यहाँसम्म मलाई योगदान दिनुभएको छ र यति सपोर्ट गरिदिनु सबै मेरो आदरणीय दाइहरूलाई पनि एकदम हृदयदेखि सम्झिन चाहन्छु। र अन्त्यमा यही भन्न चाहन्छु कि मलाई माया गरिदिनु होला, मेरो गीतहरू हेरिदिनु होला। हाम्रो अहिले भन्दै हजुर पनि आएको छ, टिकटकमा व्यापक एकदमै राम्रो गइरहेको छ र भ्युज पनि एकदम राम्रो गएको छ र अन्य गीतहरू आउँदैछन्, प्रतीक्षा गर्नु होला। मलाई एकदम धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। पक्कै पनि दुवैजनाको गीत सबै दर्शकले हेर्नुपर्छ, हामी सबैले हेर्नुपर्छ र सबैको प्रेमको आवश्यकता तपाईँहरूलाई छ पनि र तपाईँहरूलाई अझ पनि सफलतामा सफलता मिलोस्। त्यसै गरी अन्तिममा पनि दुवैजनालाई दसैँको शुभकामना दिँदै यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै दुवैजनाबाट बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। दर्शकबिन पक्कै पनि उहाँहरूको योगदान साङ्गीतिक क्षेत्रमा जुन किसिमको जोस छ त्यो जोस सदा सर्वदा रहिरहोस् र उहाँहरूको योगदान अझै धेरै बाँकी छ, त्यो योगदान महत्त्वपूर्ण बनाओस् र उहाँहरूले सफलतामा सफलता प्राप्त गरोस् भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।